यो हिमाली भेगमा भएको सबै 28 वटा सबै जुन तपाईले जान्नुपर्छ त्यो हामीहरु यसरी यहाँबाट सुरु गरेर यहाँ गएर हामीहरु अन्त्य गर्न गइरहेका छौं। एबीसी नजान्ने गुराँस नानीको साई बाबासँग बिहे भयो। गुराँस नानी भन्ने जुन वुमन हुनुहुन्छ उहाँ चाहिँ एकदमै ट्रोल्ड भइरहेको देख्नु भएको छ होला नि हैन। पोत निमोनिक्स जुन मैले तपाईलाई भन्न गइरहेको छु नि गाइस, यसले चाहिँ तपाईलाई द सिटी अफ माउन्टेन्स भनेर पोखराले चिनिन्छ नि, पोखराको सबै हिमालहरुलाई याद गर्नको लागि हेल्प गर्छ। लाजै नलाग्ने गौरी, गौरी अब भनेको अब तपाईले गौरी खानलाई सम्झिनु नि, शाहरुख खानको वाइफ। हेर्नु चाहिँ कस्तो मजाको निमोनिक्स छ नि गाइस। जनकबाट हाम्रो के आयो, जनक हिमाल, कुम्भकर्णबाट कुम्भकर्ण हिमाल, कञ्चनजङ्घाबाट कञ्चनजङ्घा। नेपालमा भएको धेरै प्राकृतिक स्रोतहरु मध्ये एउटा यस्तो प्राकृतिक स्रोत जसको कारणले चाहिँ नेपाल विश्वभरि नै प्रचलित छ, त्यो भनेको नेपालमा भएको हिमालहरु हो। तर एउटा स्याड न्यूज चाहिँ के छ भन्दै नेपालमै बसिरहेका 99.99% युथहरुलाई चाहिँ नेपालमा रहेका एकदमै महत्त्वपूर्ण हिमालहरु चाहिँ कुन-कुन हुन् र कसैले उहाँहरुलाई नेपालको नक्सा दिएर ल यो हिमाल चाहिँ कहाँ पर्छ भनेर सोध्यो भन्दै 99.99% युथसँग चाहिँ यो क्यापासिटी छैन कि हो अपी हिमाल यहाँ पर्छ, मनासलु हिमाल यहाँ पर्छ, गोरख हिमाल यहाँ पर्छ भनेर। पक्कै पनि हामीले सोशल स्टडीज सामाजिकमा पढिरहेको कुरा यो पनि हो कि पुरै विश्वमा 8000 मिटर भन्दा बढी हिमाल भएको 8 वटा हिमाल भएको देश पनि हाम्रो नेपाल नै हो। त्यही भएर आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालको 28 वटा महत्त्वपूर्ण हिमालहरु चाहिँ कुन-कुन हुन् र नेपालको नक्सा कसैले तपाईलाई दिइहाल्यो भन्दै ल यो हिमाल चाहिँ यता पर्न जान्छ है भनेर तपाईलाई याद गर्नको लागि एकदम स्पेशल निमोनिक्सहरु पनि दिन गइरहेको छु। यो भिडियो चाहिँ यस स्कुलमा सोशल स्टडीज अथवा सामाजिक टाइपको सब्जेक्ट पढिरहनु भएको स्टुडेन्टहरुलाई आफ्नो बोर्ड एक्जामिनेसनमा म्यापको लोकेसनमा माउन्टेनहरु पिन गर्नको लागि होस् अथवा चाहिँ तपाई चाहिँ लोकसेवाको तयारी गरिरहनु भएको छ, एकदमै सामान्य ज्ञानको लागि उतारिरहनु भएको छ भने पनि यो भिडियोले तपाईलाई हेल्प गर्नेछ। भिडियो स्टार्ट गर्नु भन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भन्दै चाहिँ यस्तै एजुकेशनल एन्ड इन्फर्मेटिभ कन्टेन्टको लागि चाहिँ च्यानललाई अहिले नै सब्स्क्राइब गर्नु होला। मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भन्दै तपाईले मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal अनुरागमा माथि गएर फलो पनि गर्न सक्नुहुनेछ गाइज। अब चाहिँ गाइज ढिला नगरिकन डाइरेक्टली हामीहरु चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा जम्प गरौँ, जहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यतापट्टि तपाईहरुको लागि भनेर राखिदिएको छु नेपालको नक्सामा 28 हिमालहरु सम्झिने सजिलो तरिका। स्कुलमा पढिरहनु भएको भाइ बहिनीहरुको लागि चाहिँ विशेष सूचना कि यो हाम्रो म्याप अफ नेपालको सेकेन्ड भिडियो हो, ठीक छ। फर्स्ट भिडियोमा चाहिँ हामीले कसरी तपाईले आफ्नो एक्जामिनेसनमा चाहिँ म्याप अफ नेपाल यसरी ग्रिड जुन मैले तपाईलाई यतापट्टि देखाइरहेको छु ग्रिड बनाएर ड्र गर्न सक्नुहुन्छ भनेर सिकाएको थिएँ। त्यही भएर इफ यु हैभन्ट चेक दिस भिडियो म तपाईलाई यो भिडियोको लिंक तर डिस्क्रिप्सनमा राखिदिन्छु अथवा यहाँ पनि तपाईले आई बटनमा क्लिक गरेर यो भिडियोलाई हेर्न सक्नुहुनेछ। सो आजको यो भिडियोमा चाहिँ म तपाईलाई हाम्रो जुन यो नेपालको पश्चिमदेखि पूर्वसम्मको यो हिमाली भेग छ, यो हिमाली भेगमा भएको सबै 28 वटा सबै जुन तपाईले जान्नुपर्छ त्यो हामीहरु यसरी यहाँबाट सुरु गरेर यहाँ गएर हामीहरु अन्त्य गर्न गइरहेका छौं। मैले तपाईलाई सानो जानकारी दिने हाले। हाम्रो 28 वटा हिमालहरु सम्झिने क्रममा पहिला सुरु चाहिँ तपाईहरुले हाम्रो पश्चिममा एबीसी भनेर तीनटा हिमाल चाहिँ सम्झिनु पर्यो है गाइस, ठीक छ, निमोनिक्स स्टार्ट हुनु भन्दा अगाडि। सो पहिलो ए बाट हामीहरुको हिमाल चाहिँ कुन हुन्छ भनेदेखि गाइस माउन्ट अपी भन्ने हुन्छ जुन चाहिँ ठ्याक्क हामीहरुको यो एरियामा हुन्छ, ठीक छ, यो तपाईले सम्झिनुस्। त्यसपछि अपी पछि ब्यास हिमाल भन्ने हुन्छ गाइस है, सेकेन्ड हिमाल हाम्रो जुन कि ठ्याक्क अपीको दाइ अथवा भाइ हिमाल भनौं न, त्यही भएर यतापट्टि अपीको साइडमा हुन्छ ब्यास हिमाल भन्ने। अनि अब एबीसी मा हाम्रो सी भन्ने च्याङ्ला भन्ने हिमाल चाहिँ यसरी तपाईको म्याप अफ नेपालको जुन यो उचालिएको पोर्सन छ नि हो, यो उचालिएको पोर्सनको यता कर्नर तिर चाहिँ हुन्छ, ठीक छ, हाम्रो कुन हिमाल, च्याङ्ला हिमाल गाइस। त्यसरी तपाईले पहिला सुरु यो @abc भनेर चाहिँ सम्झिनुस् है गाइस, अपी ब्यास र च्याङ्ला, ठीक छ। आफ्नो कपीमा पनि टिपेर राख्नु होला यो तीनटा हिमाल अनि बाँकी हिमालहरुको नामहरुलाई चाहिँ। अब गाइस हामीहरुको मैले तपाईलाई देखाएँ यतापट्टि फर्स्ट निमोनिक्स स्टार्ट भयो है। एबीसी नजान्ने गुराँस नानीको साई बाबासँग बिहे भयो भन्ने निमोनिक्स छ गाइस, ठीक छ हाम्रो। सो एबीसी भनेको मैले तपाईलाई भर्खरै माथिपट्टि देखाइदिहालेँ। निमोनिक्समा जुन यो गुराँस नानी भन्ने सेगमेन्ट छ, अब आई गेस तपाईले यो इन्टरनेटमा एकजना गुराँस नानी भन्ने जुन वुमन हुनुहुन्छ उहाँ चाहिँ एकदमै ट्रोल्ड भइरहेको देख्नु भएको छ होला नि हैन। लाइक उहाँको सिंगिङ शैली चाहिँ अलि नराम्रो भएको कारणले सो गुराँस नानी भनेको उहाँ। अनि साई बाबा भनेको चाहिँ अब तपाईले चिन्नुहुन्छ नि यो इन्डियाको एकदम भगवान जस्तो मान्छे कन्सिडर गरिन्थ्यो नि त। अब आई नो दिस सेन्टेन्स साउन्ड मोरल्ली रङ हैन, मलाई पाप नलागोस्, तर अब गुराँस नानीको चाहिँ साई बाबासँग बिहे भयो, ठीक छ, हाम्रो निमोनिक्सको अनुसार। मैले अब तपाईले राम्रो इन्टेन्सनली सिकाउनको लागि यो निमोनिक्स बनाएको हुँ, त्यस्तो केही पनि मेरो नराम्रो चाहना छैन। अनि जुन यो साई बाबाको साई भन्ने चाहिँ यसले चाहिँ हाम्रो साइपाल भन्ने हिमाललाई इन्डिकेट गर्छ है त गाइस। यसलाई चाहिँ तपाईहरुले ख्याल गर्नु होला। अब नक्सामा हेरौँ हामीहरु, जस्तो एबीसी त हामीले अघि यतापट्टि ड्र गर्यौं। अब हाम्रो जुन यो गुराँस भन्ने हिमाल छ त्यो चाहिँ ठ्याक्कै यतापट्टि बी को साइडैमा हुन्छ है त, एउटै लेभलमा हुन्छ गुराँस भन्ने हिमाल।
अनि त्यसपछि हाम्रो जुन साइपाल भन्ने हिमाल छ त्यो साइपाल भन्ने हिमाल चाहिँ यो रिजन गुनासको ठ्याक्क यतापट्टि स्ट्रेट लाइनमा अलिकति तल यो रिजनमा हुन्छ अथवा यो ग्रिडको यतापट्टि नजिकै हुन्छ है। त्यही भएर हेर्नुहोस् ग्रिड बनाउनुको नेसेसरी यो तपाईँले एक्जाममा चाहिँ म्याप अफ नेपाल बनाइरहनु भएको छ भन्दै। अब हामीहरू जाम सेकेन्ड निमोनिक्समा जानुभन्दा अगाडि एउटा तपाईँ के इमेजिन गर्नुहोस् भन्दै होइन, तपाईँको घरमा चाहिँ एउटा कान्छी बहिनी छ अरे जो एकदमै गोरी छ अनि त्यो बहिनीको नाम चाहिँ कान्ति हो, ठिक छ। र हाम्रो निमोनिक्स चाहिँ कस्तो छ भन्दै सेकेन्ड निमोनिक्स यतापट्टि हेर्नुहोस् गाइज है, ठ्याक्क मैले जुन भने नि तपाईँको घरमा गोरी कान्छी बहिनी छ जसको नाम चाहिँ कान्ति हो है। ल गोरी कान्छी कान्ति सिस भन्ने चाहिँ हाम्रो सेकेन्ड निमोनिक्स भयो, जसमा गोरीबाट जुन हाम्रो यो फर्स्ट हिमाल छ यो चाहिँ हाम्रो गोरख भन्ने हिमाल हो है गाइज, ठिक छ, टिप्नु होला है सबैजनाले। अनि कान्छी भन्ने जुन छ यो भनेको चाहिँ हाम्रो कान्जिरोबा हिमाल हो गाइज। अनि कान्तिबाट त कान्ति हिमाल भइ नै हाल्यो भने एसआइएसबाट जुन हाम्रो हिमाल हुन्छ गाइज सिस्ने भन्ने हिमाल हुन्छ है गाइज, एसआइएसएनए। सो चारवटा हिमालको नाम याद भयो तपाईँहरूलाई? यस याद भयो। अब यो कहाँ हुन्छ त म्याप अफ नेपालको? अब हेरौँ हामीहरू यसलाई पनि। हाम्रो गोरख भन्ने हिमाल चाहिँ यो अलिकति उचालिएको भाग छ नि च्याङ्लाको थोरै मुनि, अनि यो दुईवटा उचालिएको भागको ठ्याक्कै यो माझातिर चाहिँ यतापट्टि गोरख भन्ने हिमाल हामीहरूको यहाँपट्टि हुन्छ है गाइज, ख्याल गर्नुलाई यसलाई। त्यसपछि हाम्रो सेकेन्ड के थियो? यस कान्जिरोबा भन्ने हिमाल थियो जुन गोरखकै अलिकति डिसेन्डिङ के अलिक तल डाउनवर्ड डिरेक्सनमा हुन्छ, अलिकति ग्याप छोडेर, ठिक छ। कान्जिरोबा भन्ने हिमाल चाहिँ अलि यतापट्टि। कान्जिरोबा भइसकेपछि हाम्रो कान्ति भन्ने हिमाल पनि ठ्याक्क अलिकति तल डाउनवर्ड डिरेक्सनमा यतापट्टि चाहिँ हाम्रो कान्ति हिमाल हुन्छ गाइज है। त्यसपछि अलिकति ठ्याक्कै कान्तिको अलिकति डाउन साइडमा चाहिँ अब हाम्रो सिस्ने भन्ने हिमाल हुन्छ है गाइज। जे टेन्टेटिभ मैले तपाईँलाई यतापट्टि चारवटा हिमाल भन्ने। अब नेक्स्ट जाम हाम्रो थर्ड निमोनिक्समा दुईवटा अब हिमाल छ गाइज है, जसलाई चाहिँ अब यतापट्टि हेर्नुहोस् निमोनिक्स। मलाई चाहिँ स्कुलमा एकजना हाम्रो सिम्याथको टिचर्स हुनुहुन्थ्यो जो चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, जसको नाम चाहिँ दामोदर पाण्डे थियो है गाइज, ठिक छ। सो दामु पाण्डे सर भनेर चाहिँ मैले यसरी आफ्नो यो सम्झेको थिएँ, ठिक छ, यो दुईवटा हिमाललाई चाहिँ। अब तपाईँले चाहिँ कसरी सम्झिनुहोस् भन्दाखेरि मैले जुन युट्युबरको भिडियो हेरेको थिएँ, अनुराग सिलवालको स्कुलमा टिचरको नाम चाहिँ दामोदर पाण्डे रहेछ, जसलाई सर्ट फर्ममा दामु पाण्डे भनेर भन्थे होइन। सो अब दाबाट चाहिँ तपाईँको कुन हिमाल भयो भने तपाईँलाई लाग्छ भन्दै चाहिँ हेर्नुहोस् है, दाबाट तपाईँको आउँछ दामोदर हिमाल भन्ने है, दामोदर भन्ने हिमाल सरकै नाम थियो है। अनि मुबाट चाहिँ तपाईँको मुस्ताङ हिमाल भन्ने हुन्छ है गाइस, ठिक छ, टिप्नुहोस् है सबैजना ल। अनि अब यिनीहरूको नक्सामा हाम्रो लोकेसन हेरौँ। यतापट्टि अब म्याप अफ नेपाल तपाईँले बनाइराख्दाखेरि अरू जेसुकै मिस भयो पनि तपाईँले यो एउटा सेगमेन्ट त बनाउनुहुन्छ नि, राइट? यस, यो सेगमेन्टको तपाईँको दायाँ र बायाँमा चाहिँ दामु भन्ने हिमाल हुन्छ, ठिक छ। अब यतापट्टि डी भनेर यसरी म यता लेखिदिन्छु दामोदर हिमालको। अनि त्यसपछि जुन यो एरिया छ नि अलिकति क्लियर भएन है, अब तपाईँहरू चाहिँ त्यही अनुसारले बुझ्नु होला। म यतापट्टि हाइलाइटर लेखिदिन्छु है त ल। जुन यो यतापट्टि यो रिजन छ यहाँ चाहिँ अब हाम्रो एम भनेर हाम्रो यो मुस्ताङ हिमाल चाहिँ लाई गर्छ है गाइस। सो यति पनि मैले तपाईँलाई भन्ने। अब फोर्थ निमोनिक्समा जाम गाइस। फोर्थ निमोनिक्स जुन मैले तपाईँलाई भन्न गइरहेको छु नि गाइस, यसले चाहिँ तपाईँलाई द सिटी अफ माउन्टेन्स भनेर पोखरालाई चिनिन्छ नि, पोखराको सबै हिमालहरूलाई याद गर्नको लागि हेल्प गर्छ। सो लेट्स सी द निमोनिक्स। पोखराको गिरीले अन्न र माछा मन मारेर चुलेसीले काटेर बुद्धलाई दियो है गाइस। सो यो निमोनिक्सले चाहिँ के सेन्स बनाइरहेको छ भन्दाखेरि पोखरामा एउटा गिरीकास्ट भएको मान्छेले चाहिँ अन्न भनेको भात अनि माछा होइन, माछालाई चाहिँ उसले मनै मारेर होइन, मार्न मन थिएन तर मनै मारेर एकदम निर्दयी रूपमा चाहिँ चुलेसीले काटेर त्यसपछि भगवान् बुद्धलाई सर्भ गर्यो है। यो पनि अब निमोनिक्स अलि अट्याङ पट्याङ छ है, मलाई पाप नलागोस् यसमा पनि। किनभने अब निमोनिक्स अब एकदम रामले भात खायो भन्ने टाइपको हुँदैन कि, अलि इन्ट्रेस्टिङ अथवा अलिकति अचम्मको सिनारियो क्रिएट गरेपछि मात्र तपाईँको दिमागमा चाहिँ निमोनिक्स सेट हुन्छ। सो यो जुन निमोनिक्स छ यसले चाहिँ तपाईँले हेर्नुहोस् कुन कुन हिमाल सम्झिनको लागि हेल्प गर्यो। फर्स्टमा धौलागिरी हो है गाइस, टिप्नु धौलागिरी है, डिजी लेखिदिन्छु म। अन्नबाट अभियसली अन्नपूर्ण भइहाल्यो, यो पनि गाह्रो भएन। माछाबाट माछा पुच्छ्रे, हेर्नुहोस् कति सजिलोसँग भइरहेछ गाइस। मनबाट अब हाम्रो कुन हिमाल भयो, अभियसली मनास्लु भयो है, मनास्लु सम्झिनुहोस्। त्यसपछि चुलेबाट हाम्रो कुन हिमाल भयो, हिमचुले भन्ने हिमाल चाहिँ हेर्नुहोस् है गाइस, सबै हिमाल आउँछ कि तपाईँ ढुक्क बस्नुहोस् न यो निमोनिक्सबाट। अनि जुन यो काटेर बुद्धलाई सर्भ गर्यो नि, यो बुद्ध भनेको चाहिँ हाम्रो बौद्ध हिमालको निमोनिक्स हो है त गाइस ल। सो अब यति हिमालको चाहिँ अब हामीहरू यहाँ नक्सामा चाहिँ लोकेसन हेरौँ।
एकदम कहाँ पर्न जान्छ भनेर है त। ल तपाईँले यो जुन सिस्ने भन्ने हिमाल छ नि, सिस्ने भन्ने हिमाललाई रिफरेन्स लिएर सम्झिँदाखेरि पनि केही फरक परेन, अथवा तपाईँहरूले चाहिँ जुन यो सेगमेन्ट छ नि, यो उचालिएको भागको ठ्याक्क यतापट्टिबाट चाहिँ स्टार्ट गर्नु है। ठिक छ गाइज, यो पोखराको हिमालहरू पिन पोइन्ट गर्नको लागि चाहिँ, किनभने पोखरा हाम्रो यही एरियातिर लाइ गर्छ नि त। फर्स्टमा हाम्रो के थियो, यस गिरी थियो होइन, धौलागिरीको डी यतापट्टि आयो हाम्रो हिमाल। त्यसपछि सेम के गाइज, यही डिसेन्डिङ अर्डरमै जान्छ, डिसेन्डिङ लोवर अर्डरमै जान्छ। ठिक छ, हाम्रो माउन्टेन्सहरू चाहिँ दी, त्यसपछि हाम्रो के थियो, अन्नपूर्ण थियो, त्यसपछि हाम्रो के थियो, यस सम्झिनुहोस्, यस एमबाट हाम्रो माछापुच्छ्रे थियो, त्यसपछि हाम्रो मनासलु थियो, मनासलु पछि हाम्रो हिमचुली थियो, त्यसपछि हाम्रो के थियो, बौद्ध भन्ने हिमाल यसरी थियो। ठिक छ गाइज। ल अब पोखराको हिमालहरू सम्झिनलाई तपाईँले केही गाह्रो भयो त, मैले दिएको निमोनिक्स सम्झिसकेपछि गाह्रो भएन नि होइन। देख्नुभयो दाइ खतरा हो कि। यदि तपाईँलाई मैले गरेको मेहनत मन परिरहेको छ भनेदेखि प्लिज तल कमेन्ट सेक्सनमा एटलिस्ट एउटा राम्रो स्विट मेसेज लेखिदिनु होला मेरो लागि, किनभनेदेखि अभियसली तपाईँहरू जैकै राम्रो कमेन्टहरूले नै मलाई मोटिभेट गर्छ यस्तो भिडियोजहरू बनाउनको लागि। सो अब अर्को 5th नम्बरको निमोनिक्समा जाम गाइज हामीहरू। मजा आइरहेको छ भने भिडियोलाई लाइक गर्नु होला प्लिज, आफ्नो साथीहरूसँग जसले को एक्जामिनेसन स्कुलमा पढिरहनु भएको छ अथवा लोकसेवा प्रिपेयर गरिरहनु भएको छ उहाँसँग सेयर गर्नु होला। सो 5th नम्बरको हाम्रो जुन निमोनिक्स छ यसले भन्छ कि काठमाडौँलाई एउटा हिमाल छ गाइज, काठमाडौँलाई गणेश भगवानले रक्षा गर्छन्। ठिक छ, गणेश भन्ने चाहिँ अब यो हाम्रो निमोनिक्सले चाहिँ गणेश भन्ने हिमाललाई चाहिँ हामीहरूको याद गर्नको लागि हेल्प गर्छ। सो हाम्रो अब कता पर्न जान्छ गणेश हिमाल भन्नुहुन्छ भनेदेखि यो काठमाडौँ त तपाईँले थाहा हुनु पऱ्यो है गाइज। म तपाईँलाई सिम्पल कुरा देखाउँदैन काठमाडौँ कहाँ हो के हो, जस्ट काठमाडौँको थोरै माथिपट्टि चाहिँ हाम्रो गणेश हिमाल चाहिँ जुन यो अलिकति उठेको चुच्चो छ नि यहाँनिर लाई गर्छ है गाइज। म यतापट्टि निलेले लेखिदिन्छु। सो हाम्रो यतापट्टि गणेश ठ्याक्क काठमाडौँको माथि गणेशले भगवानले हामीलाई प्रोटेक्ट गर्नुहुन्छ भन्ने हाम्रो निमोनिक्स भयो है। ल अनि अब अर्कोमा जाम हामीहरू 6 नम्बरको निमोनिक्समा, लाज नलाग्ने गौरी लोसे एभरेस्ट अगाडि चाउमिन खान्छन् है। ल अब निमोनिक्स हेरौँ यसले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ लाजै नलाग्ने गौरी, गौरी अब भनेको अब तपाईँले गौरी खानलाई सम्झिनु नि, शाहरुख खानको वाइफ। लाज नलाग्ने गौरी खानले चाहिँ लोसे एभरेस्ट, लोसे एभरेस्ट भनेको एकदमै अल्छी एभरेस्ट के होइन, काहीँ पनि नहल्लिने अल्छी एभरेस्ट अगाडि बसेर चाउमिन खान्छन् रे है। अब कुन कुन हिमाल आयो हाम्रो यतापट्टि, एलएबाट हाम्रो आयो लाङटाङ हिमाल है, सम्झिनु है गाइस, सम्झिनु लाङटाङ। जेबाट हाम्रो के जुगल हिमाल, त्यसपछि गौरीबाट के आयो, अभियसली गौरी शङ्खल हिमाल। लोसेबाट हाम्रो के आयो, अफकोर्स लोत्से हिमाल। ईबाट के आयो, एभरेस्ट अभियसली। चाउमिनबाट के आयो भन्दाखेरि चाहिँ हामीहरूको चोयु भन्ने हिमाल। सो अब माउन्टेन यसरी याद गरिसकेपछि अब यसको लोकेसन हामीहरू नक्सामा पनि हेरि नै हालौँ है गाइज। ल सो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, म राम्ररी देखाइदिन्छु। जुन हाम्रो काठमाडौँ माथिसम्मको हिमाल हाम्रो भएको थियो नि, अब यतापट्टि काठमाडौँको थोरै तलपट्टि यहाँबाट चाहिँ हाम्रो यो उचालिएको भागमा पहिला सुरु लाङटाङ हुन्छ है। लाङटाङ पछि ठ्याक्कै यसको डाउनवर्ड डिरेक्सनमा जुगल भन्ने हिमाल हुन्छ, जे मैले लेखिदिएँ यतापट्टि। त्यसपछि जुन यो रेस जस्तो उठेको छ नि अलिकति माथिपट्टि गाइज, तपाईँले देख्नुहुन्छ नि, सो यो रेसमा चाहिँ हाम्रो कुन हिमाल पर्छ, यस गौरी भन्ने हिमाल पर्छ है। ठिक छ, गौरी शङ्कर भन्ने र गौरीमा हिमालमा चाहिँ तपाईँहरू झुक्किन भएन। यतापट्टि बनाइसकेपछि ठ्याक्कै हाम्रो गौरीको तलपट्टि पनि के हुन्छ भन्दाखेरि लोत्से हिमाल थियो नि, यो चाहिँ अब ठ्याक्क एभरेस्ट यता छ भन्ने कुरा त म्याक्सिमम सबैजनालाई थाहा छ होला होइन, सोलुखुम्बु डिस्ट्रिक्टमा। सो ठ्याक्क एभरेस्ट अगाडि चाहिँ हाम्रो जुन लोत्से छ एल हिमाल चाहिँ यतापट्टि लाई गर्छ भने त्यसपछिको हाम्रो जुन चोयु हिमाल छ यो चाहिँ ठ्याक्कै यसरी हाम्रो एलइसी इन्सुरेन्स भनेर पनि तपाईँले सम्झिन सक्नुहुन्छ। यसलाई चाहिँ मैले एक्स्ट्रा निमोनिक्स भनिदिएँ है। सो यसरी चाहिँ तपाईँले हाम्रो 6 नम्बरको निमोनिक्सबाट यसरी यो 3टा एभरेस्ट रिजनको हिमाललाई सम्झिन सक्नुहुन्छ भने। अब लास्ट निमोनिक्स हेरौँ है त गाइस। म काले जनक कुम्भकर्ण जस्तै कञ्चनजङ्घामा सुत्छु है त गाइस। सो यसको नि अब मिनिङ भन्नुपर्छ, मैले पर्दैन। म काले जनक भन्ने मेरो नाम हो, जो चाहिँ कुम्भकर्ण जस्तै कञ्चनजङ्घामा सुत्छु। सो अब माउन्टेनहरू हाम्रो कुन कुन आयो यताबाट, म कालेबाट हाम्रो के आयो, मकालु हिमाल आयो। हेर्नुहोस् चाहिँ कस्तो मजाको निमोनिक्स छ नि गाइस। जनकबाट हाम्रो के आयो, जनक हिमाल। कुम्भकर्णबाट कुम्भकर्ण हिमाल। कञ्चनजङ्घाबाट कञ्चनजङ्घा हिमाल। यस्तो मजाको निमोनिक्स। अब यतापट्टि हेर्नुहोस् जुन हाम्रो यो एन्ड एरिया छ नि, यसको अब यतापट्टि ठ्याक्क यो चोयु हिमाल र यो ग्रिडनी नजिकै चाहिँ हाम्रो पहिला सुरु पर्यो यो मकालु हिमाल। अनि त्यसपछि हाम्रो जुन जनक हिमाल छ यो चाहिँ अलिकति यतापट्टि आएर बसिरहेको हुन्छ। कुम्भकर्ण चाहिँ ठ्याक्कै यतापट्टि पर्छ, तर नेपालभित्रै टोटल पर्छ भने कञ्चनजङ्घा हाम्रो जुन हिमाल छ यो चाहिँ नेपाल र चाइनाको ठ्याक्क बोर्डरमा यसरी यतापट्टि हुन्छ गाइज। हेर्नुहोस् ल, अब जुन मैले
अहिले तपाईले हेर्नुस् त ल यो जुन 7 वटा निमोनिक्स देखाइदिए नि यसले तपाईले टोटल नेपालको 28 वटा जुन मेन हिमाल जुन तपाईले यति अहिलेसम्म यत्रो उमेरसम्म पनि याद गर्नको लागि गाह्रो भइरहेको थियो याद मात्र नभएर हेर्नुस् त कस्तो मजासँग यो निमोनिक्सले नेपालको यो टोटल वेस्टबाट हैन वेस्ट नेपालबाट तपाईको टोटल इस्ट नेपालसम्मको सब नेपाललाई इन्क्लुड गर्दै कि गर्दैन हेर्नुभयो त सो यस गाइस एकचोटी मात्र यसलाई हेर्दा हुँदैन हैन अब 1-2 दिन मात्र यसलाई रिपिट गर्नुस् तपाईहरुले हिमालहरुको नाम तपाईको दिमागमा सर्लकै छापिन्छ गाइस मेरो निमोनिक्सको कारणले मैले तपाईले हेल्प गरि जस्तो फिल भयो भन्दै एटलिस्ट एउटा पोजिटिभ कमेन्ट लेखिदिनुस् होला कमेन्ट सेक्सनमा यसले मलाई एकदमै फिल गुड गर्नको लागि हेल्प गर्छ यो सिर्फ पार्ट 2 हो है गाइस म्याप अफ नेपालको भिडियोमा हामीहरु पार्ट 3 पार्ट 4 मा चाहिँ अब डिफरेन्ट तालहरुदेखि लिएर सिटिजहरुदेखि लिएर यो प्रोडक्सन एरियाजहरुदेखि लिएर नदीहरुदेखि लिएर सबै कसरी सम्झिने भनेर भिडियोहरु अभियसली बनाउने नै छौं मिस आउट गर्न चाहनु हुँदैन भन्दै तल च्यानललाई क्लिक गरेर अहिले सब्स्क्राइब गर्नु होला मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भनेदेखि माथि मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwal मा फलो गरेर तपाईले त्यहाँ मलाई एड गर्न सक्नुहुन्छ यदि भन्दा आजको यस इन्फर्मेटिभ भिडियोलाई म यही समाप्त गर्न चाहन्छु थ्यांक यू सो मच गाइस फर वाचिङ दिस भिडियो बाइ बाइ